on the mic. हामीले हुन त बाल्यकालदेखि नै तपाईँलाई सिनेमामा देखेका छौँ होइन, विभिन्न किसिमको भूमिका गर्दाखेरि ह्याप्पी लाग्छ र स्याड पनि देखिनुहुन्थ्यो तपाईँ स्क्रिनमा, राइट? हाउ ह्याप्पी यु वर वेन यु वर चाइल्ड? आई थिङ्क त्यो जस्तो ह्याप्पिएस्ट मोमेन्ट त मेरो लाइफमा अब छैन जस्तो लाग्छ. ओके, तपाईँले त्यहाँ मिलाउनु मिल्छ होला नि. ओके, अनि एकदम खुसी हुनुहुन्थ्यो बच्चामा, त्यो गोल्डन मोमेन्ट थियो लाइफ, गोल्डन मोमेन्ट. तर जहाँसम्म मलाई लाग्छ यति धेरै चाँडै आउनुभयो सिनेमामा, तपाईँले चाइल्डहुड भनेर प्योर वेमै हामीले जसरी सोध्छौँ नि बच्चाको लाइफ होइन, इनफ्याक्ट अब त अर्ली 20s पनि बच्चै भन्न थालिसकेका छौँ होइन. अहिले तपाईँले त्यस्तो खालको टेस्टै गर्नु पाउनु भएन. गएन, एकदम रेस्पोन्सिबल मान्छे महिलाको रूपमा मैले प्रस्तुत हुनु पर्थ्यो 14 वर्षको उमेरमै होइन. त्यति बेला मेरो धेरै मिस्टेक्सहरू पनि भयो, त्यही कारण बच्चै थियो नि त्यो मान्छे, त्यही कारण. तर मलाई यसो सम्झिँदा त्योभन्दा पनि पहिला हजुर 6-7 वर्ष जब फुलपात डाँडा रुख खोला नाला यो चिन्न थालेको थिएँ नि बच्चामा, कि 4-5-6-7 वर्ष त्यो बेलाको चाहिँ मलाई अझै प्यारो लाग्छ. केही थाहा पनि छैन, इनोसेन्ट, दुःख सुख भनेको नै थाहा छैन कि केले गर्दा दुःख हुन्छ केले गर्दा खुसी हुन्छ थाहा छैन, त्यत्तिकै खुसी थियो नि त हो. त्यो चाहिँ बढी याद हुन्छ, दसैँहरूको याद आउँछ, मामा घरमा बिताएको होइन, त्यो चाहिँ नि एकदमै प्योर मोमेन्टहरू, जिन्दगीको बेस्ट पार्ट जस्तो लाग्छ. त्यसपछि अब 14 वर्षदेखि नै स्ट्रगल त थियो नि त फेरि त्यहाँ त, किनकि चाडपर्वको माहौलमा हामी सबैजना नोस्ट्याल्जिक हुन्छौँ कि, पुरानै कुराहरू हामीलाई मनपर्छ, पुरानो नयाँ लुगा हाम्रो दसैँको लुगा भन्छौँ, टिका लाउने दक्षिणा थाप्ने भन्छौँ. चाडबाडको यो माहौलमा यहाँलाई बाल्यकालको कुन चाहिँ चाड एकदमै यादगार छ, कुन कारणले छ भन्नुहोस् न? दसैँ मलाई सबै, दसैँ, तिज, अनि त्यसपछि ठुलो एकादशी, तिहार, सबै होइन. तर अहिले चाहिँ त्यो चिजै छैन कि, अब मैले खोजेर पनि पाउँदिनँ त्यो. ठिक छ, मेरो नोस्ट्याल्जिक फिलिङ हुन्छ भनेर आई वन्ट टु गो ब्याक टु द्याट मोमेन्ट भनेर ल डाँडाको कुनै घरमा, पाहाडको घरमा गएर खोजे पनि म पाउँदिनँ. किन त्यो टोटली फरक थियो कि, रातो साँच्चीकै माटो कमेरो होइन, हरियो रङको त्यो आँखी झ्यालमा गर्ने बुट्टा हजुरबा परबाट हेरेर बसेर हेरिराख्नुहुन्थ्यो घर कस्तो देखिन्छ भनेर. कुन ठाउँमा मामा? यो मामा तिन घरे सिपा तिन घरे हो, उहाँहरू थापाहरू हो, तल्लो हवेली बनेपा होइन, यो चाहिँ सिन्धुपाल्चोक हो. अनि त्यसले गर्दा पनि त्यहाँको त्यो अनि फुलहरू फुलेको हुन्थ्यो, सयपत्री, त्यो दसैँमा लालुपाते तिहारमा होइन, त्यो फुलहरू भयो. त्यसपछि खसी पालेको हुन्थ्यो गाउँभरि, त्यो एउटा उज्यालो वातावरण, पिङ हालेको हुन्थ्यो, त्यो पिङ खेल्ने अर्कै होइन, त्यो छ नि त्यो अर्कै एउटा स्मेल हुन्थ्यो कि दसैँको हो, त्यो चिजहरू. अनि ठुलो एकादशीमा तुलसीको मठलाई यति ठुलो धेरै फुलले सजाएको, अन्त कृष्ण अष्टमीमा एकदम वृन्दावन बनाएको हजुरबाले, अनि त्यो चिजहरू नि अब त सायदै मतलब मैले त भेटाउँदिनँ होला जस्तो लाग्छ मलाई. आफूले गर्दाखेरि पनि त्यो एटमोस्फियर क्रिएट गर्नै सक्दैन अहिले होला, तपाईँसँग साफ सुथरा सब कुछ छ होला होइन, राम्रो राम्रो ठाउँमा जान सक्नुहुन्छ होला, तर त्यो चिज चाहिँ कहीँ अहिलेको गाउँमा गयो भने सायद म चाहिँ पाउँदिनँ होला जस्तो लाग्छ. त्यो त्यस्तो थियो किनकि तपाईँ त्यति क्राफ्टी हुन्न कि, किनकि कहिले काहीँ हुन्छ नि, अघि एकादशीकै कुरा गर्नुभयो होइन, एकादशीमा जुन तुलसीको मठ सजाउने त्यो तपाईँ अहिले मजाले छानुभयो भने गर्न सक्नुहुन्छ, राइट? हो, तर त्यो हुन्छ नि यस्तो परेको अनि त्यहाँबाट यसरी बेर्दै बेर्दै ल्याउने त्यो पनि अब सहरमा त्यो सम्भव छ. तर दसैँमा जुन के लुगा सिउने मान्छेहरू आँगनभरि आएर बसेर अनि अनि आमाले चाहिँ नि मेरो हजुरबुवाले लगेर त्यो सबैको 10 वर्षभरिको लुगा सिइन्थ्यो, महिनौ दिन लाएर सिलाइन्थ्यो होइन, नापहरू कस्तो खुसी, अनि नयाँ कपडाको काटेको बासना आउँथ्यो नि, अनि त्यसको सबै सानसानो टुक्रा हामीलाई दिन्थ्यो, हामी पुतली बनाएर खेल्थ्यौँ कि, आफै पुतली. अनि त्यो कहाँ पाउँछ त अहिले? पाउँछ त एक्ज्याक्टली, त्यो पाइँदैन. अब मेरो हजुरमा पनि हुनुहुन्न है, आई वाज सो अट्याच टु हर, अनि उहाँ पनि हुनुहुन्न, सो त्यो अब त पाउँदैन. सानोमा आशीर्वादले धेरै महत्त्व राख्थ्यो कि अरू कुनै कुराले, नयाँ लुगा, पैसा, सबै कुराले राख्थ्यो. अब आशीर्वाद चाहिँ याद हुन्छ प्योरली सम्झँदाखेरि चाहिँ, प्योरली सम्झँदा चाहिँ अब सानोमा त पैसा के अरे दक्षिणा नै हो जस्तो लाग्छ. हामीले फिल्ममा पनि देख्छौँ कि कति कमेडी सिनहरू क्रिएट गर्नलाई दक्षिणा छैन टिका लाउँदिन भनेर सिन्स पनि हामीले देखाएको छौँ होइन. तपाईँको लाइफमा त्यस्ता सिनहरू कति आए? त्यस्तो अलिक धेरै सानो थियो, हामी यति नै चाहिन्छ हामीलाई, सानो पैसा नि ठुलै लाग्थ्यो होइन. कति पैसा छ भन्दा धेरै पाएको जस्तो लाग्छ दक्षिणाको त्यो बेला. हाम्रो त जहिले पनि अहिले पनि 21 रुपियाँ नै हो, ठुलोलाई 21, सानोलाई 11 रुपियाँ, त्यो अहिले पनि त्यही हो. कस्तो राम्रो चलन, त्यो चलन पहिला जो पहिला त महँगो भयो नि त होइन, पहिला त अहिलेको लागि बिमाजीले दिनुहुन्छ यहाँ घरमा, हाम्रो सासूमाहरू यहाँ चाहिँ घरमा दिनुहुन्छ, मेरो मामिका त अहिले पनि त्यही हो.
21 त्यहाँभन्दा बेसी चाहिँ हुँदै हुँदैन, त्यो त ठोक भयो. सो दसैँमा पिङ खेल्ने चलन छ, जमिन छोड्नुपर्छ भन्ने कुरा, यो मान्यता अझै पनि छ कि यो बिर्सिसक्नु भयो? छ, म अलिक संस्कारी छु है यो अर्थमा. अब यसो हेरिदिन्छ, अहिले त अब सबै धर्मलाई समान सम्मान गर्नुपर्छ. तर मलाई के लाग्छ भने संस्कृति भनेको सुसंस्कृतिलाई चाहिँ फलो गर्ने हो. कुरीति होइन, संस्कृतिमा घुसेको कुरीति जुन मानिसले परम्परा बनाएर चलाएर ल्याएको छ नि, हो त्यसलाई चाहिँ हटाउने हो कि. संस्कृति त सुसंस्कृत हुन्छ नि, त्यसलाई त मान्नुपर्छ. म चाहिँ मान्छु अहिले पनि राम्रो कुरालाई. यहाँ नजिकै कहीँ राख्या हुन्छ कि आफैले पनि घरमा, गाउँको सबै उठाएर एउटा ठाउँमा त्यो टोल समितिले राख्ने गरेको छ यहाँ चाहिँ. अनि नौरथा जाने भन्छन्, मन्दिरहरू जानुहुन्छ यहाँ तपाईँको घर नजिकै वरिपट्टि राम्रो मन्दिर छ, कतिको जानुहुन्छ? म जान्छु एभ्रिडे. जानु एभ्रिडे त जान्न, तर जान्छु अकेजनली जान्छु. अनि हाम्रो जुन चलन चल्ती आइरहेको छ होइन टिका लगाउने भनेर, अब यो वर्ष चाहिँ अलि अप्ठ्यारो अवस्था छ होइन, लकडाउन नै हुने अवस्था पनि छ. यसले गर्दाखेरि चाहिँ के सजेस्ट गर्नुहुन्छ दर्शकहरूलाई, कसरी चाहिँ मनाउने हाम्रो चलन चल्तीलाई पनि राख्नु पऱ्यो, अगाडि लानु पऱ्यो, एट द सेम टाइम अलिक प्रब्लम छ पेन्डेमिकका. अब त्यही हो कि अब गर्ने कि नगर्ने भन्ने नै प्रश्न आउँछ. जब जहाँनिर यस्तो किसिमको परिस्थिति आउँछ त्यहाँ त फेरि त्यो कुरालाई बढी प्राथमिकता दिनुपर्छ. र यसपालि टिका अब त्यही हो कि स्वास्थ्यलाई हिसाब राखेर टिका नलाउँदा पनि हुन्छ, सद्भाव बाँडचुड गर्दा पनि हुन्छ होइन. टिका त एउटा माध्यम थियो नि त, हामी यो त हाम्रो जिउ त एउटा माध्यम हो, यो लुगा एउटा माध्यम हो, यो एउटा माइक माध्यम हो भनेपछि त्यो टिका पनि एउटा माध्यम हो नि, त्यो एकअर्कालाई आशीर्वाद दिने. हामी परैबाट अर्कै कुनै माध्यमबाट त्यो आशीर्वाद साटासाट गरौँ, त्यो पनि हुनसक्छ. त्यो मेरो सजेसन हो. हजुर, जुवा तास अब हुन त नराम्रै बानी हो होइन, त्यसमा चाहिँ म धेरै विरोधी छु. घरमा पनि कहिले खेल्नुहुन्न? मलाई चाहिँ म त्यो एकदमै मन नपर्ने र थाहै नपाएको चिज चाहिँ त्यही हो. अहिलेसम्म तास नै हातमा परेको छ, जुत्पत्ति पनि खेल्नु होइन. म खेल्छु 10th क्लासमा हाम्रो त्यो तासै पढ्नु पर्ने रहेछ, मलाई त थाहा छिन्छु. टेनमा चाहिँ अझै धेरै थाहा भयो, प्रोबेबिलिटी पढ्दाखेरि थाहा भयो. ओके, म त्यस्तो. सो दसैँको कुरा गर्दाखेरि हामी यसो नेपालीहरूको अलिकति लाभिस वेमा खर्च गर्ने समय पनि हो. अलिकति खर्चको कुरा गर्दाखेरि अलिकति एक्सपेन्सिभ कुरा यहाँका के छन् त्यो पनि बुझौँ मौका आज दिनुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ. सो एक्सपेन्सिभ प्रडक्ट के छ तपाईँले अहिलेसम्म दिनुभएको? दसैँमा त खासै एक्सपेन्सिभ प्रडक्टै हुँदैन. म अब स्टाफहरूलाई अलिकति सपिङ गर्छु होइन, त्यही नै होला. बाँकी म आफ्नो लागि अथवा अब खसी मासु भने यो अझै कटौती गर्दै लगिएको छ होइन. खासै केही हुँदैन दसैँमा खर्च. साधारण त कतिको एक्सपेन्सिभ मान्छे हुनुहुन्छ कहीँ गएर? म मन परेको चिजमा म असाध्यै एक्सपेन्सिभ, मन नपरेको चिजमा म एकदमै कम एक्सपेन्सिभ. म्याक्सिमम् कतिसम्म तपाईँले एक्सपेन्स गर्नुभएको छ? म्याक्सिमम् त्यो मम्मलाई भन्दा यो अलिकति फुलेल जस्तो लाग्छ कि, त्यो मेरो अब अलिअलि छ. यो आई डोन्ट वान्ट टु रिभिल द्याट. ओके, एनिवेज, हेयर प्रडक्टमा कतिको पैसा खर्च हुन्छ? हेयर प्रडक्टमा स्याम्पू र कन्डिसनर लाउनु छोडेँ, सो नरिवलको तेल धेरै हुँदैन. मन्थली कति? मन्थली स्याम्पू दुइटा जान्छ होला, एउटा त्यो ट्रिटमेन्ट त्यति हो. अस्ति भर्खर मैले आफै किनेँ, तर त्यो बिनोजीकै पैसाको अहिले त मैले म खासै आइफोनै चलाउँछु, मसँग छ पनि. अहिले चाहिँ मैले यो अल्ट्रा स्यामसङको